साथीहरु नेपालमा daraz.com अनलाइन शपिङले विभिन्न अफरहरु ल्याइरहेको हुन्छ विभिन्न समयमा र ती अफर समयमा यदि तपाईले कुनै पनि शपिङ गर्नुभयो भने तपाईलाई सक्दो चीपेस्ट रेटमा प्रोडक्ट किन्न सक्नुहुन्छ। तर यदि ती अफरहरु नभए पनि हामीले चीपेस्ट रेटमा कसरी किन्ने भनेर यो भिडियो देखाउन चाहदै छु। याद गर्नु साथीहरु, दराजले विभिन्न बैंक अफरहरु ल्याइरहेको हुन्छ र हामीले आफ्नो प्रोडक्ट चाहिँ यही बैंक अफर डेजहरुमा किन्नु पर्ने हुन्छ। यसको लागि सबैभन्दा पहिले हामीले दराज एप ओपन गरौँ र त्यसपछि तपाईले त्यहाँ देख्न सक्नुहुन्छ आफ्नो एकाउन्टमा क्लिक गर्नुस्, त्यहाँ एकाउन्ट भन्ने आइकनमा र लगइन गर्नुस्। आफ्नो तपाईले आफ्नो फेसबुक एकाउन्ट या त जीमेल एकाउन्ट या त आफ्नो फोन नम्बरबाट यदि तपाईले एकाउन्ट क्रिएट गर्नुभएको छ भने त्यहाँबाट लगइन गर्नुस्। लगइन गरिसकेपछि तपाईले आफ्नो होम पेज देख्न सक्नुहुन्छ आफ्नो दराज अनलाइन शपिङ एपको। त्यसपछि सेटिङ्समा जानुस्। सेटिङ्समा गइसकेपछि तपाईले त्यहाँनेर एड्रेस बुकमा जानुस् र आफ्नो सम्पूर्ण एड्रेस डिटेल्सहरु पहिले यसमा फिल गरिदिनुस्। एड्रेस फिल गरिसकेपछि तपाईले यहाँनेर चुज गर्नुस् त्यो अफिसको लागि हो कि होमको लागि हो, हैन। डिफल्ट शिपिङ एड्रेस के हो त्यसलाई टिक गर्नुपर्ने छ भने टिक गर्नुस्। मेक बिलिङ एड्रेस सेम गर्नुस् भने त्यसै गरेर सेभ गरिदिनुस्। त्यसपछि तपाईले यहाँनेर आफ्नो सबै सेटिङ गरिसक्नु भयो। अब चाहिँ हामीले आफ्नो एकाउन्टको दराजको होम पेजमा छौं र त्यहाँनेर तपाईले जुन स्लाइड शो देखिरहेको हुन्छ त्यहाँनेर त्यसलाई स्क्रोल गरेपछि तपाईले देख्न सक्नुहुन्छ कि कुन बैंकको अफर छ कुन दिनमा, है। अब जस्तो त्यहाँ देख्न सक्नुभयो वेडनेसडे को दिनमा एनआईसी एसियाको थियो अफर। अब एनआईसी एसियाको अफर त्यहाँ देख्न सक्नुहुन्छ 50% तपाईको क्रेडिट कार्डमा अफ छ र 10% तपाईको डेबिट कार्डमा अफ छ। अब यही सेललाई तपाईले कलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले त्यो कुपन कलेक्ट गर्नुस् र त्यसपछि चाहिँ तपाई हामी शपिङ गर्न लाग्छौं। अब यहाँनेर तपाईले हेर्न सक्नुहुन्छ अर्को कुनै डेजहरुको हेर्नु छ, अरु दिनमा कुन कुन बैंकको अफर छ भन्ने देख्न सक्नुहुन्छ। यहाँनेर तपाईले हरेक दिनमा आफ्नो अलग-अलग बैंकको डेजहरुको अफर हुन्छ। आफै हामी यहाँ अहिले होम पेजमा आउने छौं र अब चाहिँ हामीले पर्चेज गर्नुपर्ने प्रोडक्ट जुन छ त्यसलाई सर्च गर्छौं र हेर्नु साथीहरु सेम प्रोडक्टको डिफरेन्ट रेट डिफरेन्ट सेलरबाट आउँछ। याद गर्नु होला प्रोडक्ट चाहिँ सेम नै हुनेछ, मात्र तिनीहरुले आफ्नो प्राइस चेन्ज राखेको हुन्छ। त्यसैले हामीले त्यहाँ बेस्ट म्याचमा गएर त्यहाँनेर क्लिक गरिसकेपछि प्राइसलाई लो टु हाई गर्ने र एकदमै आफुलाई चाहेको प्रोडक्ट फर्स्ट चुज गर्ने। मैले त्यही प्रोडक्टको डिफरेन्ट रेट देखेको थिएँ। यो प्रोडक्टलाई मैले चुज गरे अनि त्यसलाई चाहिँ एड टु कार्ट गरे। एड टु कार्ट गरिसकेपछि अब यसलाई चाहिँ मैले बाइ गर्छु। बाइमा क्लिक गरिसकेपछि तपाईले त्यहाँनेर कलेक्ट गरेको कुपन चाहिँ त्यहाँ तल पेस्ट गरिदिनुस्। पेस्ट गरिसकेपछि त्यहाँ हेर्नुस् कुपन चाहिँ एप्लाई भइसक्यो। अब चाहिँ प्रोसिड गर्ने अगाडि प्रोसेसको लागि अब चाहिँ यहाँ हामीले बैंक डिटेल्सहरु हाल्नुपर्ने हुन्छ। याद गर्नु होला हामीले यो डेबिट कार्डबाट गर्ने छौं। सो डेबिट कार्डको आफ्नो सबै डिटेल्सहरु यहाँ इनपुट गरिदिनु होला। सबै डिटेल्स हालिसकेपछि हामी अगाडिको प्रोसेसमा जान्छौं। डिटेल्स हाल्ने बित्तिकै तपाईले देख्नुहुन्छ त्यहाँ प्राइस चेन्ज भइसक्यो। अब चाहिँ यहाँनेर तपाईले पे नाउमा क्लिक गर्नुपर्ने हुन्छ। पे नाउमा क्लिक गरिसकेपछि तपाईले अगाडिको प्रोसेसमा हेर्नुस्। अब चाहिँ यहाँनेर तपाईको आफ्नो बैंकबाट त्यहाँ ओटीपी कोड आउँछ तपाईको मोबाइलमा, त्यो ओटीपी कोड हाल्नुपर्ने हुन्छ र सबै डिटेल्सहरु भेरिफाई गरेर सबमिट गरिदिनुस्। सबमिट गरिसकेपछि यहाँ फेरि बैंक प्रोसेसिङ टाइम हुन्छ अलिकति। साथीहरु तपाईले आफ्नो फर्स्ट अनलाइन शपिङ यहाँ गरिसक्नु भयो, त्यो पनि @ चीपेस्ट प्राइसमा, है। मार्केट चीपेस्ट प्राइसमा। हस् साथीहरु धन्यवाद। आशा गर्छु तपाईले भिडियो मन परेको होस्। यदि मन परेछ भने लाइक गर्नुस् र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला।